हो अनइभन क्याश फ्लोहरु छ भने कुन चाहिँ फर्मुला एप्लाई गर्ने भन्ने चाहिँ छ म्याक्सिमम इन दिस च्याप्टर धेरै जसो कन्सेप्ट चाहिँ हिसाबमा गरेर बुझ्ने कन्डिसन चाहिँ हुन्छ है फर्मुला चाहिँ त धेरै म्याक्सिमम छैन त्यही फर्मुलालाई अब युटिलाइज कसरी गर्ने अकर्डिङ टु द क्वेसन एक्सरसाइजमा गऱ्यो भने अलि बढी के हुन्छ क्लियर चाहिँ हुन्छ ओके सो नाउ लेट्स से अबाउट द सम लिटल बिट कन्सेप्ट अफ द टाइम भ्यालु अफ मनी मसँग हुन माथिबाट पठाइदिएको स्लाइड त छ ल ओके सही फर्स्ट अफ अल डेफिनेसन भनौँ अथवा कन्सेप्टमा जाउँ है कसको त्यो आइरहेको टाइम भ्यालु अफ मनीको केसमा डिफाइन गर्छौँ भने नाउ दिस टाइम भ्यालु अफ मनी जेनरली डिल्स विथ दि के डिस्टर्ब भइरहेछ है See, this time value of money को केसमा डिफाइन गर्छौँ भने this time value of money generally deals with the effect of valuation of money due to the changes in the time period भन्छ एकदम सिम्पलमा डिफाइन गर्ने हो भने कुनै पनि टाइम पिरियडमा चेन्जेस हुन्छ भने either that may be the 1 day or that may be the 1 month or that may be the 1 year or that may be the several years ओके कुनै पनि टाइम पिरियडमा चेन्जेस हुनासाथ अब हामीसँग भएको पैसाको अथवा हामीलाई आउने पैसाको कुनै पनि भ्यालुएसनमा यदि इफेक्ट गर्छ भने त्योसँग डिल गरेर हामीले के डिफाइन गर्छौँ द्याट इज डिफाइन एज द टाइम भ्यालु अफ मनी भनेर के गर्छौँ सो गर्ने काम चाहिँ गर्छौँ है इट सोज द डिफरेन्ट भ्यालु अफ मनी which is changes in accordance to the different period of time ओके यो टाइम भ्यालु अफ मनीले के सो गर्छ त यसले के डिफाइन गर्ने भए चाहिँ इट दिस टाइम भ्यालु अफ मनी जनरली सोज द डिफरेन्ट भ्यालु अफ द मनी सो भ्यालु अफ मनीको चेन्जेसलाई अहिले के गर्छ भन्दाखेरि चाहिँ सो गर्ने काम चाहिँ गर्छ भ्यालु अफ मनीको डेभिएसनलाई अहिले के गर्छ सो गर्ने काम गर्छ विच इज चेन्जेस इन अकर्डिङ्स टु द डिफरेन्ट पिरियड अफ टाइम के को आधारमा चेन्ज भएको त डिफाइन गर्ने भए चाहिँ पिरियड अफ टाइमको केसमा हो कति वर्ष हो कति महिना हो कति हप्ता हो कति दिन हो त्यसको केसमा यदि पिरियड अफ टाइम चेन्जेस भएको छ भने नाउ द्याट पिरियड अफ टाइमले अब के गर्छ डिफाइन गर्ने हो भ्यालुएसन अफ दि मनीमा के चेन्जेस ल्याउँछ भनेर डिस्कसन गर्ने काम अब हामीले केमा गर्छौँ भन्दाखेरि चाहिँ नाउ दिस इज डिस्कस इन दि टाइम भ्यालु अफ मनीमा हामीले के गर्छौँ डिस्कस गर्ने काम चाहिँ गर्छौँ है इन दिस कन्सेप्ट valuation of money is directly depends on the period of time है यो कन्सेप्ट अनुसार चाहिँ अब के अरे पिरियड अफ टाइममा के हुन्छ डिपेन्ड चाहिँ गर्छ अब यति मात्र नभएर अरु केमा पनि आउँछ त डिफाइन गर्ने भए टु चेन्जेस द भ्यालु अफ मनी इट अल्सो shows the effect of
Effect of market interest rate along with the period of time. अब कुनै पनि मनीको भ्यालु चेन्जेस गर्दैछ भने, ओके, कुनै केसमा मनीको भ्यालु चेन्जेस गर्दैछ भने नाउ इन दैट केस अब यसले के गर्छ त डिफाइन गर्ने भए चाहिँ इट अल्सो युज टु चेन्जेस अब जुन भ्यालुएसन अफ द मनीमा चेन्जेस गर्ने भनेर भनेको छ नाउ द्याट भ्यालुएसन मनीमा चाहिँ चेन्जेस गर्न अर्को इफेक्ट के ल्याएको छ नाउ इट कम्स अबाउट दि मार्केट इन्ट्रेस्ट रेट पनि ल्याउने काम चाहिँ गर्छ त्यही मार्केट इन्ट्रेस्ट रेटको कारणले पनि नाउ द भ्यालुएसन अफ द मनी विल बी चेन्जेस इन अकर्डेन्स टु द पिरियड डिफ्रेन्ट टाइममा चाहिँ फरक फरक के आउँछ भ्यालु अफ द मनी आउँछ फरक फरक के आउँछ त डिफाइन गर्ने भए चाहिँ भ्यालुएसन अफ द मनी आउँछ भने डिफाइन गरेका छौँ भने जेनरली द्याट चेन्जेस अफ द भ्यालुएसन अफ द मनी डिपेन्ड्स अन द नम्बर 1 पिरियड अफ द टाइम नम्बर 2 मार्केट इन्ट्रेस्ट रेट यही दुईटा कुराले के गरिराखेको हुन्छ भन्दा चाहिँ चेन्जेस गरिराखेको हुन्छ है रिमेम्बर हामीले बोन्ड भ्यालुएसनमा पढेका थियौँ फर्मुला V0 भनेर निकाल्छौँ भने अथवा हिजो मात्रै गरेका थियौँ त्यो के भन्छ प्रिफर्ड स्टकको फर्मुला P0 निकाल्दा के गरेका थियौँ DPVIFA K% n years प्लस MPVIF K% n years भनेर भनेको छौँ त्यो जुन PVIFA PVIF भन्ने हो द्याट फर्मुला इज डाइरेक्टली रिलेटेड टुवर्ड्स द टाइम भ्यालु अफ मनी छ त्यहाँ पनि हेर्छौँ भने फर्मुला क्लियरली के राखेको छ PVIFA K% n years भनेर राखेको छ K% भनेको द्याट इज द मार्केट इन्ट्रेस्ट रेट n years को केसमा डिफाइन गर्छौँ द्याट इज द पिरियड अफ द टाइम हो यो दुईटा कुराको इफेक्टले यदि भ्यालुएसन अफ द मनीमा केही चेन्जेस आउँछ भने द्याट वी आर गोइङ टु डिस्कस इन दिस च्याप्टर द्याट इज कल्ड द टाइम भ्यालु अफ मनीको केसमा के गर्छौँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ है अब यसमा हामीले हेर्ने भनेको चाहिँ क्यास फ्लोहरू चाहिँ हेर्छौँ क्यास फ्लोहरू हेर्छौँ त्यसमा सबैभन्दा सुरुमा आउँछ सिंगल क्याश फ्लो के हो नि सिंगल क्याश फ्लो भनेको एनीवन सिंगल क्याश फ्लो आई एम आस्किङ एनी द सिम्पल क्वेसन एक्लै बोलिरहेको छु कोही छ कि छैन उहाँ सुतिरहेको छु छैन बोल्दै बोल्दैन हेलो एनी कन्सेप्ट अबाउट द सिंगल क्याश फ्लो Sorry, your cash flow. हाँ Changes. फेरि टीका कुमारी Without growth के एउटै cash flow प्रत्येक year मा हुन्छ नि नो मिलेन एनी अदर सिंगल क्याश फ्लो एउटै पैसाको डिफरेन्ट भ्यालुहरु टाइम पिरियड अनुसार चाहिँ डिफरेन्ट भ्यालुहरु ओहो यिनीहरु कहाँ पुग्यो भनेको जस्ट नाममा मात्र जाऊ त सिंगल क्याश फ्लो त्यसपछि आउँछ रेगुलर क्याश फ्लो एउटा सिंगल क्याश फ्लो भन्ने भयो अर्को के हुन्छ रेगुलर क्याश फ्लो भन्ने चाहिँ हुन्छ तिम्रो त कहाँ पुग्यो के एकैचोटी सिंगल क्याश फ्लो को केसमा डिफाइन गर्छौं भने कुनै एउटा फिक्स पिरियड अफ टाइम सम्म एउटा मात्र क्याश कि आउँछ कि जान्छ भने त्यस्तोलाई हामीले के भन्छौं सिंगल क्याश फ्लो को केसमा डिफाइन चाहिँ गर्छौं है एउटा फिक्स पिरियड अफ टाइम सम्म अब त्यो क्याश फ्लो एकचोटी मात्र के आउँछ कि एकचोटी मात्र कि जान्छ भने दैट क्यान बी डिफाइन्ड एज द सिंगल क्याश फ्लो को केसमा डिफाइन चाहिँ गर्छौं जस्तै एउटा टाइम पिरियडलाई लिने हो भने महिनालाई लिन्छौं भने महिनामा तलब कचोटी आउँछ एक पटक आउँछ हो तलब एक पटक मात्र आउँछ भने अब त्यो स्यालेरी इज डिफाइन्ड एज द सिंगल क्याश फ्लो इफ वी एज्युम द पिरियड कति त डिफाइन गर्ने एक महिना मान्ने हो भने है तर एक महिना नमानेको एक वर्ष मान्ने हो भने पिरियडलाई एक वर्षसम्म तन्काउने हो भने तलब कति पटक आउँछ
हो रेगुलरली आउँछ नि एकपटक मात्र आउँछ र पक्कै आउँदैन प्रत्येक महिनामा रेगुलरली आउँछ भने अब फेरि त्यही क्याश फ्लो केमा गएर बस्दिन्छ रेगुलर क्याश फ्लोमा गएर बस्ने काम चाहिँ गर्छ देयरफोर सिंगल क्याश फ्लो भन्नासाथ इन अ फिक्स पिरियड अफ टाइम इफ द क्याश इनफ्लो अर क्याश आउटफ्लो इज जेनेरेटेड फर ओन्ली वन पिरियड अफ टाइम एकचोटि मात्र आउने अथवा जाने हुन्छ भने त्यस्तोलाई हामीले के भन्छौँ सिंगल क्याश फ्लोको केसमा डिफाइन चाहिँ गर्छौँ है मैले त यो लेख्नु पर्दैन कि जस्तो लागेको थियो के भने उल्टो भने त single cash flow is the cash outflow or inflow from or towards the company. Single cash flow is the cash outflow or inflow from or towards the company which is happen for only one time in a given period of time. एकचोटि मात्र आउने जाने हुन्छ भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौं सिंगल क्याश फ्लोको केसमा डिफाइन चाहिँ गर्छौं है अब यो सिंगल क्याश फ्लोमा के निकाल्ने भन्ने चाहिँ आउँछ सबभन्दा सुरुमा के निकाल्ने भन्ने आउँछ फ्युचर भ्यालु निकाल्ने भन्ने चाहिँ आउँछ एफभी ले डिनोट गर्छ फर्मुला के हो नि फ्युचर भ्यालुको ल भन त के होला उही पुरानै फर्मुला हो सिंगल यस यस अगेन 1 plus yes k को पावर n pv bracket 1 plus k को पावर n गुड ल यो n भनेको चाहिँ पावरमा है यो भयो सिंगल क्याश फ्लोको केसमा फ्युचर भ्यालु निकाल्ने फर्मुला है अब हुन चाहिँ यो एउटा के भयो फर्मुला मेथड भयो अर्को हामीसँग पनि के आउँछ त डिफाइन गर्ने भए चाहिँ टेबल मेथड चाहिँ आउँछ है ल और टेबल मेथडमा जाने हो भने पनि के हुन्छ टेबल मेथडमा के हुन्छ FVIF अनि K and FVIF K% कमा n yes हो बस ओके तिमीलाई एउटा कुरा चाहिँ के याद रहन पर्यो भने रिमेम्बर है एउटा कुरा आई होप यु अल नो हामीले जुन यो टाइम भ्यालु अफ मनीमा अथवा डिफाइन गर्ने भए चाहिँ अब चाहिँ बढी आउँछ जुन यो ब्र्याकेट भित्र राख्ने भन्ने कुरा आउँछ नि ब्र्याकेट भित्र राख्दा चारवटा अप्सन छ रिमेम्बर फर्स्ट वान इज द PVIF सेकेन्ड वान इज द PVIF-A थर्ड वान इज द FVIF एन्ड फोर्थ वान इज द FVIF-A है चारवटा अप्सन छ अब त्यो कुन राख्ने भन्ने कुरा चाहिँ तिम्रो कन्सेप्टमा चाहिँ क्लियर हुनु पर्यो द फर्स्ट वान अब त्यसलाई सेग्रिगेट गरेर चाहिँ चारवटालाई के गर एउटा PVIF र PVIF-A बनाऊ अर्कोलाई के गर भन्दाखेरि चाहिँ FVIF र के बनाऊ FVIF-A बनाउने काम चाहिँ गर है त्यसलाई सेग्रिगेट गर है ल किन चाहिँ धेरै जसो स्टुडेन्ट यस्तैमा झुकेको देखियो झुकिन चाहिँ नपर्ने हो तर झुकेको देखियो है यो चाहिँ सिमल भने कुन कुन छ एउटा PVIF-A भन्ने छ अर्को के छ PVIF भन्ने छ एउटा छ FVIF-A भन्ने छ अर्को के आउँछ FVIF भन्ने आउँछ ल यो चारवटा छ यसलाई मैले चारवटालाई सेग्रिगेट गरेँ एउटा PVIF र PVIF लाई एकतिर ल राखेको छु अर्को FVIF र FVIF अर्कोतिर ल राखेको छु यो कुन बेला कुन प्रयोग गर्न भन त चाहिँ कुन बेला कुन प्रयोग गर्ने ल भन यसमा धेरै झुकिन्छ नि स्टुडेन्ट चाहिँ अगाडिको यो PVIF र PVIF कुनमा प्रयोग गर्ने ल भन बोल्दैन
प्रेजेन्ट भ्यालु निकाल्दा टु क्याल्कुलेट दी प्रेजेन्ट भ्यालु ल है चाहिँ ठ्याक्कै अपोजिट के भयो अब यो फ्युचर भ्यालु यो के निकाल्न त डिफाइन गर्ने भए चाहिँ फ्युचर भ्यालु निकाल्ने यदि हामीले फ्युचर भ्यालु निकाल्दै छौं भने वी मस्ट मूव टुवर्ड्स द FVIF or FVIFA if you are calculating the present value then we must move towards the PVIF or PVIFA अगाडिको फर्मुलामा किन FVIF प्रयोग गरियो त डिफाइन गर्नुमा हामीले के क्याल्कुलेट गर्दै छौं फ्युचर भ्यालु क्याल्कुलेट गर्दै छौं त्यही भएर अब यसमा पनि टुक्रेर जाउँ कुन बेलामा PVIFA कुन बेलामा PVIF ल भन त कुन बेलामा PVIFA कुन बेलामा PVIF ल भन PVIFA कुन बेलामा एनीवन इन्ट्रेस्ट सँग क्याल्कुलेट गर्नु अलि जोडले सुस्मा इन्ट्रेस्ट सँग क्याल्कुलेट गर्दाखेरि PVIFA अनि पार यसको पार भ्यालुसँग गर्दा PVIF यसले पुरा बोन भ्यालुएसनको बेसिसमा बोलेको छ यो हैन हजुर हो सर बोन भ्यालुएसनको फर्मुला याद राखेर त्यसैको बेसिसमा बोलेको छ ए हैन न त्यो भन्न पाइएन इन्ट्रेस्टसँग होला ठिकै छ ल बोन भ्यालुएसनमा इन्ट्रेस्टसँग चाहिँ PVIFA क्याल्कुलेट गरेको अर्को चाहिँ पार भ्यालुसँग हामीले के क्याल्कुलेट गरेको PVIF क्याल्कुलेट गरेको किन त डिफाइन गर्ने हो भने PVIFA कस्तोमा युज गर्छौं if the cash flow is regular and equal यदि क्याश फ्लो रेगुलर र इक्वल छ भने मात्र हामीले के गर्छौं PVIF प्रयोग गर्ने हो याद राख है त्यहाँ हामीले बोन भ्यालुएसनमा इन्ट्रेस्टमा किन प्रयोग गर्यौं त डिफाइन गर्ने हो भने किन चाहिँ इन्ट्रेस्ट के छ त डिफाइन गर्दा चाहिँ बोन भ्यालुएसनमा जहिले पनि के हुन्छ रेगुलर पनि हुन्छ इक्वल पनि हुन्छ कि हुँदैन अथवा हिजै हामीले प्रिफरेन्स शेयरमा प्रयोग गरेकोमा डी भनेर PVIFA प्रयोग गरेका थियौं हो डी भनेर PVIFA प्रयोग गर्न साथ किन प्रयोग गर्यो त डिफाइन गर्ने भए प्रिफरेन्स शेयरको डिभिडेन्ड पनि के हुन्छ प्रत्येक वर्ष रेगुलरली आउँछ प्लस त्यो पनि के हुन्छ इक्वल हुन्छ चेन्ज हुन्छ र हुँदैन ल एकछिन डिस्टर्ब भयो कहाँ गयो अब एकछिन डिस्टर्ब भएर कहाँ आएर है फेरि अगेन याद राख तिमीले सबै पढिराखेको कुरा पढाइरहेको छ चाहिँ अब PVIF कस्तोमा भन्दाखेरि चाहिँ इफ द क्याश फ्लो इज सिंगल फर द पिरियड यदि क्याश फ्लो सिंगल छ भने मात्र के गर्छौं PVIF प्रयोग गर्छौं रिमेम्बर यदि क्याश फ्लो के छ त डिफाइन गर्ने भए चाहिँ इक्वल प्लस रेगुलर छ भने के प्रयोग गर्छौं PVIFA प्रयोग गर्छौं है सेम केस अब केमा त डिफाइन गर्ने भए चाहिँ फ्युचर भ्यालुमा है सेम केस तर यहाँ चाहिँ के निकाल्न त डिफाइन गर्ने भए चाहिँ फ्युचर भ्यालु निकाल्ने है प्रेजेन्ट भ्यालु निकाल्नको लागि यदि याद राख रेगुलर र इक्वल छ भने चाहिँ PVIFA प्रयोग गर्छौं सिंगल क्याश फ्लो भने के प्रयोग गर्छौं भन्दाखेरि चाहिँ PVIF प्रयोग गर्छौं एन्ड अल्सो यु मस्ट रिमेम्बर यदि इरेगुलर क्याश फ्लो छ भने पछि रेगुलर प्लस अनइक्वल क्याश फ्लो छ भने पनि हामीले के गर्छौं PVIF नै प्रयोग गर्छौं जस्ट रिमेम्बर द प्रिभियस च्याप्टर चाहिँ हामीले अब त्यो स्टक भ्यालुएसनमा
कमन स्टकको P0 निकाल्दा के यो दुईटा प्रयोग गर्यौं र सम्झ त यसो बोन्ड भ्यालुएसनमा PBIF A PBIF भनेर चाहिँ प्रयोग गर्यौं तर कमन स्टकको P0 निकाल्दा के फर्मुला प्रयोग गर्यौं याद राख त कुन फर्मुला प्रयोग गर्यौं कमन स्टकको P0 निकाल्दाखेरि रिमेम्बर यो दुईटै प्रयोग गरेनौ किन प्रयोग गरेनौ भने कमन स्टकमा चाहिँ अब तिनीहरुको क्याश फ्लो के हुन्छ रेगुलर भए पनि अनइक्वल हुन्छ अनइक्वल हुँदाखेरि हामीले प्रयोग गर्ने PBIF हो तर PBIF को यो टेबल मेथड भन्दा केमा प्रयोग गर्यौं फर्मुला मेथड प्रयोग गर्ने काम चाहिँ गर्यौं है यसरी याद राख्नुस् अब ल फ्युचर भ्यालु निकालिसकेपछि अब अर्को हुन्छ प्रेजेन्ट भ्यालु फर्मुला सेम हो प्रेजेन्ट भ्यालु को फर्मुला हुन्छ PV इक्वल्स टु आखिर सेम फर्मुला FV डिवाइड बाइ के हुन्छ 1 प्लस K को पावर n यो पावर है और टेबल मेथडमा जाने हो भने के हुन्छ PV इक्वल्स टु FV ब्र्याकेटमा कुन प्रयोग गर्ने ल भन अब चारवटामा PBIFA प्रयोग गर्ने कि PBIF प्रयोग गर्ने कि FVIFA प्रयोग गर्ने कि FVIF प्रयोग गर्ने कुन प्रयोग गर्ने FVIF FV यसले आन्सर चाहिँ प्रोभाइड गरेको छ तर शंका मानी मानी बोलिरहेको छ कुन प्रयोग गर्ने अरु किन बोलेन FVIF नै प्रयोग गर्ने सर सिंगल छ नि त FVIF नै प्रयोग गर्ने मैले उल्टो गर्यो नि केटा मैले के भनेको छु हेर त सबभन्दा सुरुमा तिमीहरुले के निकाल्दै छौ त्यो कुरा विचार गर हामीले के निकाल्दै छौ यहाँ प्रेजेन्ट भ्यालु निकाल्दै छौ सबभन्दा सुरुमा सेग्रिगेसन गर्ने बेलामा प्रेजेन्ट भ्यालु क्याल्कुलेट गर्दै छौ भने पछाडी टेबलमा के चाहियो कि चाहिँ PBIF A चाहियो कि चाहिँ PBIF चाहियो त्यो चाहिँ हेरिनु छ PBIF प्रयोग गर्ने सर बल्ल भने कुन प्रयोग गर्ने PBIF प्रयोग गर्ने K% n years ल नजुक है यस्ता म्याक्सिमम झुकिन्छ माथि FVIF किन राख्यौ त भन्दाखेरि चाहिँ माथि हामीले के निकाल्दै थियौ फ्युचर भ्यालु निकाल्दै थियौ है फ्युचर भ्यालु निकाल्दै थियौ सिंगल क्याश फ्लो भयो त्यही भएर FVIF प्रेजेन्ट भ्यालु निकाल्दै छौ सिंगल क्याश फ्लो भयो त्यही भएर के राख्छौ त भन्दाखेरि चाहिँ PBIF हामीले के गर्छौ युटिलाइज गर्छौ ओके यो भयो इन केस अफ द सिंगल क्याश फ्लो ल अब रेगुलर प्लस इक्वल क्याश फ्लो छ भने पनि के आउँछ फर्मुला चाहिँ आउँछ है ल यो सिंगल क्याश फ्लो भयो अब रेगुलर आउँछ है रेगुलर क्याश फ्लो भन्ने चाहिँ आइदिन्छ ल दुई प्रकारको क्याश फ्लो हुन्छ है एउटालाई सिंगल क्याश फ्लो भन्छौं एउटालाई हामी के डिफाइन गर्छौं भन्दाखेरि चाहिँ रेगुलर क्याश फ्लो भन्छौं इफ cash flow is generated for the regularly for the actually fixed period of time है अझ रेगुलर क्याश फ्लोमा पनि अब अझ छुट्याउँ त यहाँ रेगुलरमा पनि कुनलाई छुट्याउँ त भन्दाखेरि चाहिँ एउटा इक्वल भनेर छुट्याउँ ल equal regular if the cash flow is generated equal cash flow is generated for the regularly for the fixed period of time is known as equal एउटा फिक्स पिरियड अफ टाइम सम्म चाहिँ रेगुलरली इक्वल अमाउन्ट आउँछ अथवा जान्छ भने
है इक्वल एमाउन्ट आउँछ अथवा जान्छ भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौँ रेगुलर क्याश फ्लो इक्वल रेगुलर क्याश फ्लोको केस पनि डिफाइन चाहिँ गर्छौँ जस्तै फर एक्जाम्पल कोही मान्छेले ब्याङ्कबाट लोन निकाल्छ भने रिमेम्बर ब्याङ्कबाट लोन निकाल्दाखेरि उसको इन्स्टलमेन्ट चाहिँ बनाइदिन्छ प्रत्येक महिनाको के बनाउँछ इन्स्टलमेन्ट डेभलप गर्छ हो अब भन त्यो इन्स्टलमेन्ट कस्तो हुन्छ म्याक्सिमम रेगुलर हुन्छ कि इक्वल हुन्छ कि अनइक्वल हुन्छ ब्याङ्करहरू छ है यहाँ कस्तो हुन्छ इक्वल हुन्छ इक्वल हुन्छ त्यो इक्वल छ भने त्यसलाई हामीले के डिफाइन गर्छौँ इक्वल रेगुलर क्याश फ्लोको केसमा के गर्छौँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ प्रत्येक महिना के गरेछ ब्याङ्कलाई पेमेन्ट गरेको छ पेमेन्ट गरेको एमाउन्ट पनि के छ त डिफाइन गर्ने भए सेम छ भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौँ इक्वल रेगुलर क्याश फ्लोको केसमा के गर्छौँ डिफाइन गर्ने काम चाहिँ गर्छौँ तर कुनैमा पैसा पेमेन्ट गर्नुपर्ने छ हो अथवा कुनै पसलबाट हामीले सामान किन्दैछौँ प्रत्येक महिना रेगुलरली सामान किन्दैछौँ भने प्रत्येक महिना त्यहाँ तिर्ने पैसा इक्वल त हुँदैन किनकि प्रत्येक महिना किन्ने सामान पनि के हुन्छ डेभिएसन हुन्छ कुनै महिना 10,000 तिरे पुग्ला रे कुनै महिना 15,000 तिर्नु पर्ला कुनै महिना 12,000 तिर्नु पर्ला भन्छौँ भने त्यस्तो हामीले फेरि के हो त भन्दाखेरि चाहिँ अनइक्वल रेगुलर क्यास फ्लो भन्ने डिफाइन चाहिँ गर्छौँ रेगुलर चाहिँ भयो तर एमाउन्ट के भयो त भन्दाखेरि चाहिँ डेभिएसन भयो एमाउन्ट डेभिएसन हुन्छ भने त्यस्तोलाई के डिफाइन गर्छौँ अनइक्वल रेगुलर क्यास फ्लोको केसमा के गर्छौँ डिफाइन गर्छौँ अब यसको पनि के निकाल्न पर्छ है फ्युचर भ्यालु र प्रेजेन्ट भ्यालु निस्किन्छ फ्युचर भ्यालु निकाल्न पर्यो भने अब के लेख्छ फ्युचर भ्यालु अफ एन्युटी भनेर लेखिदिन्छ यसमा है रिमेम्बर डिटरमाइन केले गर्छ एफभिए ले डिटरमाइन गर्छ याद राख है कस्तो बेला एफभिए भनेर लेख्न पाइन्छ त भन्दाखेरि चाहिँ यदि क्याश फ्लो रेगुलर छ प्लस इक्वल छ भने रेगुलर र इक्वल छ भने मात्र हामीले के लेख्न पाउँछौँ एफभिए भनेर के गर्न पाउँछौँ लेख्न पाउने कन्डिसन चाहिँ हुन्छ अब यसको लागि सिम्पल फर्मुला हाम्रो के हुन्छ पिएमटी भनेर लेख्छौँ ब्र्याकेटमा ल भन अब माथिकै अनुसार यसमा पिबिआइएफए लगाउने कि पिबिआइएफ लगाउने कि एफबिआइएफए लगाउने कि एफबिआइएफ लगाउने ल भन त के लगाउने एफबिआइएफए एफबिआइएफए वाइ यो फ्युचर भ्यालु भनेछ नि त अनि नम्बर 1 के निकाल्दैछौँ फ्युचर भ्यालु निकाल्दैछौँ ठीक फ्युचर भ्यालु निकाल्दैछौँ भने अब कसरी सेग्रिगेट गर कि चाहिँ एफबिआइएफ हो कि चाहिँ एफबिआइएफए हो दुईटामा कुन लगाउनु त डिफाइन गर्ने भए अब एफबिए भनेर आउन साथ यो के भयो रेगुलर प्लस इक्वल क्याश फ्लो त्यही भएर के लगाउँछौँ एफबिआइएफए लगाउने काम चाहिँ गर्छौँ है पिएमटी भनेको केही पनि होइन पेमेन्ट हो पहिला पहिला ए भनेर लगाउने त्यो पनि लेख्दैन अर ए पनि लेख्छ है कुनै कुनैमा चाहिँ एन्युटी भनेर लेख्छौँ अथवा त्यसलाई पिएमटी भनेर लेख्छौँ है आजभोलि चाहिँ यो चाहिँ एउटा टेबल मेथड भयो फर्मुला मेथडमा जाने भने चाहिँ फर्मुला मेथड चाहिँ अलि लफडा हुन्छ है त्यही भएर यिनीहरूको चाहिँ धेरै हामीले के गर्छौँ टेबल मेथडै प्रयोग गर्छौँ त्यो फर्मुला सम्झाउनु चाहिँ लफडै हुन्छ पिएमटी यिनीहरूलाई ब्र्याकेट कहाँबाट देखाउने फेरि इन्टु ब्रैकेट 1 प्लस के को पावर n माइनस 1 होल डिवाइड बाई के यस्तो हुन्छ है फर्मुला यो फर्मुला भनेको चाहिँ कसको फर्मुला हो त भन्दा एफबिआइएफए के पर्सेन्ट एनइएस को फर्मुला यो फर्मुला हामीले के गर्छौँ भन्दाखेरि चाहिँ युटिलाइज गर्ने काम चाहिँ गर्छौँ ओके ल यसरी फ्युचर भ्यालु भयो भने अब प्रेजेन्ट भ्यालु पनि सेम सेम आइदिन्छ एउटा सम्झ्यो भने याद हुन्छ है प्रेजेन्ट भ्यालु अफ एन्युटी भन्नाले केले डिटरमाइन गर्छौँ प्रेजेन्ट भ्यालु भन्नासाथ पीवी भयो एन्युटी हो भने ए पनि राख्छौँ प्रेजेन्ट भ्यालु अफ एन्युटी रहेर सक्छौँ फर्मुला के हुन्छ ए ल भन ब्र्याकेटमा के राख्छौँ अब पीएमटी और ए भनेर लेख्यौँ ब्र्याकेटमा के राख्छौँ के हुन्छ ब्र्याकेटमा पीबीआईएफए हुन्छ कि एफबीआईएफए हुन्छ कि पीबीआईएफ हुन्छ कि एफबीआईएफ हुन्छ पीबीआईएफ
PVIFA K % N years याद राख यो एकदमै क्लियरली याद राख्नुपर्छ यो चाहिँ यो झुक्किन पाइएन यो झुक्कियो भने त लफडा हुन्छ एउटा निकाल्छु भन्दा आखिरमा तिमीलाई आन्सर मिले जस्तो लाग्छ आखिर अर्को निस्किसक्यो हुन्छ PMT अब यसको फर्मुला पनि यसको छ सबभन्दा लफडा इन्टु ब्र्याकेट यसको चाहिँ यहाँ देखाउनै नमिल्ने छ कि 1 - 1 होल डिभाइड हैन है यो 1 को मात्र डिभाइड हो फेरि अर्को ब्र्याकेटमा 1 प्लस किताबमा छ हेर है यो झुक्यो भने को पावर n अनि ब्र्याकेट क्लोज होल डिभाइड बाइ के किताबमा छ यो हेर है यहाँ चाहिँ ब्र्याकेट क्लोज भएन त्यहाँ ब्र्याकेट क्लोज गर्दैन फर्मुला झुक्यो भने किताबमा छ है त्यो यहाँ अलि ट्याक्क अपन देखाउन चाहिँ मिलेन यसरी गर्यो भने के आउँछ भन्दाखेरि चाहिँ प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेर चाहिँ आउँछ सकेसम्म एउटा कुरा के याद राख भने चाहिँ हामीले फर्मुला मेथडमा जाँदै जाँदैनौँ वान थिङ सकेसम्म जाँदैनौँ यदि हामीलाई त्यो के भन्छ इन्ट्रेस्ट रेटहरू डेसिमलमा आयो भने मात्र एप्लाई गर्ने है इन्ट्रेस्ट रेट डेसिमलमा आयो भने त्यो टेबलमा भेटिन्न त्यही भएर मात्र एप्लाई गर्ने हो नत्र म्याक्सिमम हामी केमा जान्छ भन्दाखेरि चाहिँ टेबल मेथडमै गएर के गर्छौँ एप्लाई गर्ने काम चाहिँ गर्छौँ रिमेम्बर एउटा इक्वल क्याश फ्लो भयो भने यसो गर्ने अनइक्वल भयो भने यसो गर्ने भनेको छ है अर्को हुन्छ रेगुलर प्लस अनइक्वल क्याश फ्लो अहिलेको चाहिँ इक्वल क्याश फ्लो भनेर भन्यौँ अब के हुन्छ त डिफाइन गर्ने भए रेगुलर चाहिँ रेगुलर नै हुने तर के हुने त डिफाइन गर्ने भए चाहिँ अनइक्वल हुने है if the cash inflow or outflow is generated from or towards the company but the amount of cash flow is not regular that can be recognized as regular plus unequal cash flow भनेर चाहिँ क्याश इनफ्लो र आउटफ्लो चाहिँ भएको छ रेगुलरली भएको छ न रेगुलर नभएको भन्ने छैन तर एमाउन्ट के छैन इक्वल छैन भने त्यसलाई हामीले के भन्छौँ रेगुलर प्लस अनइक्वल क्याश फ्लो यस्तोमा हामीले के गर्छौँ इन दिस केस वी युटिलाइज द सिंगल क्याश फ्लो यस्तोमा हामीले प्रयोग गर्ने भनेको सिंगल क्याश फ्लोको फर्मुला के गर्छौँ प्रयोग गर्छौँ है यसमा हामीले के प्रयोग गर्न पाइएन PBIFA FBIFA प्रयोग गर्न पाइएन उही PBIFA FBIFA प्रयोग गर्ने रिमेम्बर बारम्बार भनेको छु PBIFA र FBIFA प्रयोग गर्नको लागि क्याश फ्लो रेगुलर र के हुनुपर्छ इक्वल हुनुपर्छ भनेर के गरेको छ डिफाइन गर्ने काम चाहिँ गरेको छ ओके अनइभन छ भने उही हामीले के अरे के भन्छ स्टक भ्यालुएसनमा V0 P0 निकालेको फर्मुला यसमै प्रयोग गर्छौँ है ल अब अरू त खासै छैन अरू फर्मुला हेरेर चाहिँ एउटा पर्पेचुअल क्याश फ्लोको निकालेर लेख्छौँ ल के होला नि पर्पेचुअल क्याश फ्लो भनेको एनीवन फेरि पाना पल्टायो कसले पाना पल्टायो perpetual cash flow if the generated regularly if the cash inflow
flow are generated regularly at fixed market interest rate, but time period is not given. That type of cash flow are defined as perpetual cash flow. है यदि कुनै पनि कम्पनीमा क्याश इनफ्लो हुन्छ, क्याश आउटफ्लो रेगुलरली भइरहेको छ, एउटा फिक्स मार्केट इन्ट्रेस्ट रेटमा रेगुलरली भइरहेको छ, टाइम पिरियड के छैन, फिक्स छैन, कहिलेसम्म भन्ने फिक्स छैन भने त्यस्तोलाई हामीले के डिफाइन गर्छौँ, पर्पेचुअल क्याश फ्लोको केसमा के गर्छौँ, डिफाइन चाहिँ गर्छौँ। एक्जाम्पल यस्तो पनि कहीँ हुन्छ र, पैसा आउने पनि फिक्स भइरहेको छ, रेगुलरली आइरहेको छ, पैसा अथवा जाने पनि रेगुलरली गइरहेको छ, तर कहिलेसम्म आउँछ कहिलेसम्म जान्छ भन्ने फिक्सै छैन, त्यसो पनि कहीँ हुन्छ, त्यस्तोलाई पर्पेचुअल क्याश फ्लो भनेर भन्छौँ है। कुनै एक्जाम्पल? कुनै एक्जाम्पल? बोल्दैन के के त्यो धेरै भेटिन्न, कुनै कुनै एक्जाम्पल भेटिन्छ है, त्यही भएर कसैको दिमाग यसो हिट गर्छ भनेर सोधेको। सर कस्तो भन्नु अरे केस फेरि भन्नु त? क्याश फ्लो रेगुलरली आइरहेको छ और रेगुलरली गइरहेको छ, तर कहिलेसम्म आउँछ फिक्स छैन, टाइम पिरियड फिक्स छैन, त्यस्तोलाई पर्पेचुअल क्याश फ्लो भनेर भन्छौँ। एउटा एक्जाम्पल के याद छ भनेको के यस्तो चाहिँ कुनैमा हुन्छ, जस्तो तलब पनि त कहिलेसम्म आउँछ फिक्स हुन्छ नि हामीलाई, हो जागिर नछोडिन्जेलसम्म अथवा कति पिरियड हो, अब सरकारी जागिर हो भने 58 वर्षसम्म, कुनै ब्याङ्कमा लोन लिएका छौँ र त्यो लोन किस्ता तिर्न पर्यो भने चाहिँ कहिलेसम्म भने नि फिक्स हुन्छ, 5 वर्षको लागि लिएको भने 12/5 किस्ता भने पिरियड कति भयो, 60 इयर्स, 60 पिरियड भन्ने के हुन्छ, फिक्स्ड हुन्छ। तर पर्पेचुअल क्याश फ्लो भनेको चाहिँ कस्तो भनिदियो त भन्दाखेरि चाहिँ टाइम पिरियड चाहिँ फिक्स नभएको भनेर भनेको छ। कुनै एक्जाम्पल भन्न सोधेको, त्यही भएर डिभिडेन्डहरु, क्याश डिभिडेन्डहरु आउँछ नि, त्यस्तो तिनीहरु त कहिले एउटा क्याश डिभिडेन्ड भन्न सक्छौँ, कहिलेसम्म आउँछ भन्ने फिक्स हुँदैन हो। कुनै पनि क्याश डिभिडेन्डको केसमा भनेको केसमा डिफाइन गर्ने भए चाहिँ कहिलेसम्म आउँछ नि फिक्स, कम्पनी कहिलेसम्म रहन्छ भन्ने नै केही छैन भन्दा चाहिँ फिक्स छैन, त्यसलाई भन्न सक्छौँ। ओके, अर्को एउटा के अरे पेन्सन फन्डहरूको कुरा ल्याइदिन्छ चाहिँ है, बुढापाकाहरूले पेन्सन पाउँछ भने त्यो पेन्सन त गइरहेको हुन्छ सरकारी अफिसबाट, अथवा डिफाइन गर्ने त्यो मान्छेले चाहिँ के पाइरहेको हुन्छ, पेन्सन चाहिँ पाइरहेको हुन्छ, तर कहिलेसम्म पाउँछ भने फिक्स छैन, नमरुन्जेल पाउने भन्छ, कहिले मर्छ भने फिक्स हुँदैन। यस्तो टाइपको क्यास फ्लोलाई हामी के डिफाइन गर्छौँ, पर्पेचुअल क्याश फ्लो भन्ने डिफाइन चाहिँ गर्छौँ है। अब यसको निकाल्ने भनेको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्न भन्नुहुन्छ है, अरू त निकाल्न भन्दैन, फ्युचर भ्यालु चाहिँ निस्किन्न यसको। किन फ्युचर भ्यालु निस्किन्न त भन्दाखेरि चाहिँ फ्युचरै फिक्स छैन, यसको निस्किने भनेको प्रेजेन्ट भ्यालु मात्रै हो। फर्मुला के भनिदिन्छ त डिफाइन गर्ने भए पिएमटी डिभाइड बाई के, अरू केही पनि आउँदैन है। अहिलेसम्मको मैले एकचोटि सर्लको वेयर लेख्छु है, त्यो धेरै त लेख्नु पर्ने छैन, त्यही पनि वेयरमा जाने हो भने पिभी को परेन, के भनेको के भयो, सरी स्मल के भनेको मार्केट इन्ट्रेस्ट रेट भयो, यान भन्ने आउँछ, यान भनेको नम्बर अफ इयर्स मात्र हुन सक्दैन है, याद राख, नम्बर अफ इयर्स अथवा कुनै कुनैमा नम्बर्स अफ पिरियड हुन्छ, नम्बर अफ इयर्स मात्र हुन्छ भन्ने छैन। पिएमटी भनेको लेखेको पेमेन्ट हो, ए भनेर लेखेका छौँ होला क्यापिटल ए, त्यो भनेको के हो, एन्युटी हो है। आई होप अरू चाहिँ छैन होला, यान लेखेको छ ल, यति नै छ होला है सायद। ओके ल, मेन फर्मुला भन्ने यही छ, अरू चाहिँ हिसाबमै आउँछ है ल। जस्तो यो लोन एमोर्टाइजेसन सेड्युल छ, त्यसको फर्मुला भन्ने चाहिँ हुँदैन, त्यसको चाहिँ सिधै हिसाबमै गरेर चाहिँ बनाउँछौँ। ओके, त्यसपछि त सक्यो, इलिस्ट्रेसन प्रब्लम भनेर आइसकेको छ, प्रब्लम नै आइसकेको छ है ल। ओके, अब चाहिँ हिसाब सुरु गर्छौँ, हुन्छ।
आर यु अल रेडी हिसाब भन्न त पुरा डाडाङ डुडुङ गरेर उठ्यो होला नि हामी एकदम रेडी छौँ सर 20 जना किन घट्यो यिनीहरू हिजो त अलि धेरै थियो होइन र धेरै भयो सर यो पिरियडमा धेरै भइन्छ अरू पिरियडमा यति भएन कि फेरि कहाँ हुन्छ हिजो तिमीहरू बढी थियो योभन्दा पनि धेरै थियो तिमीहरू अनि हिजो त 26 जना सबभन्दा टपै भएको हिजो त टपै भन्छ फेरि को गएन याद राख्दै यिनीहरू किन आएन मनिषा घरतिर देखाएको छ मिलन सापकोटा स्वस्थानी रिजाल सावित्रा शर्मा सन्तोष अधिकारी आशिका घनश्याम नारायण सुषमा आज देवराज छैन जस्तो छ सन्तोष सर जानुभएछ अनि सन्तोष मनोज सर हुनुहुन्न सुजन सर हुनुहुन्न सुजन गौडेल बल्ल आयो मैले इन्भाइट गरेँ कि सर त्यो सकेसम्म इन्भाइट गर है किन चाहिँ टाइम भ्यालु अफ मनीको हिसाबहरू चाहिँ तिमीले धेरै नै पढिसकेका छौ तै पनि यो पढ्दा पनि दिमागमा घुस्दैन क्या यसको चाहिँ यो के भने अचम्मैको च्याप्टर बनाएको छ यो ल हेरौँ है अब लेट्स स्टार्ट दि प्रब्लम यसमा चाहिँ फर्मुला याद राख्ने भन्दा नि सबभन्दा मेन चाहिँ क्वेसन बुझ्नुपर्छ है सबैले किताब अगाडि राखेर याद राख्नु है ल प्रब्लम नम्बर 1 चाहिँ प्रब्लम नम्बर 3A1 भन्नुहोस् हैन क्याल्कुलेट द फ्युचर एन्ड प्रेजेन्ट भ्यालु अफ द फलोइङ क्वेसनले क्लियरली के भनेको छ एउटा फ्युचर भ्यालु निकाल भनेको छ एउटा प्रेजेन्ट भ्यालु निकाल भनेको छ अब हाम्रो दिमागमा के हुनु पर्यो भने फ्युचर भ्यालु र प्रेजेन्ट भ्यालु क्याल्कुलेट गर्दै छौं भने अब त्यो क्याश फ्लो सबभन्दा सुरुमा याद राख सिंगल क्याश फ्लो हो कि रेगुलर क्याश फ्लो है क्वेसनमा दिएको क्याश फ्लोलाई सबभन्दा सेग्रिगेट गर्न जानुपर्छ है सिंगल क्याश फ्लो भने त्यसको फर्मुला के हुन्छ छुट्टै हुन्छ रेगुलर क्याश फ्लो भने त्यसको फर्मुला के हुन्छ छुट्टै हुन्छ त्यसरी हेर्नु पर्यो त्यही अब रेगुलरमा पनि हो भने अब त्यो रेगुलरमा इक्वल हो कि अनइक्वल हो त्यो पनि चेक गर्नुपर्छ है ल अब फ्युचर र प्रेजेन्ट भ्यालु निकाल भनेको छ कुनको प्रेजेन्ट भ्यालु निकाल्ने हो कुनको फ्युचर भ्यालु निकाल्ने हो थाहा छैन त्यो चाहिँ के गर्न पर्यो त डिफाइन गर्ने भए चाहिँ आफै चिन्न पर्यो ल पहिला ए को हेरौँ ल an initial rupees 500 compounded for 10 years at 12%. ल भन के निकाल्ने हो यसको फ्युचर भ्यालु कसरी हाउ यु क्यान से अब इनिशियलमा 500 छ भने पक्कै पनि फ्युचरै सोध्या हो नि सर गुड इनिशियल रुपीस 500 भनेको आज हामीसँग कति छ त डिफाइन गर्ने भए 500 रुपैयाँ छ अथवा अर्को चिन्ने तरिका कम्पाउन्डेड भनेर भन्छ फ्युचर भ्यालु निकाल्ने हो याद राख डिस्काउन्टेड भन्छ भने के निकाल्ने हो प्रेजेन्ट भ्यालु निकाल्ने हो आज हामीसँग कति छ 500 रुपैयाँ छ रे त्यसलाई के गर्ने 10 वर्षसम्म कम्पाउन्डेड गर्ने कति पर्सेन्ट ब्याजमा 12% ब्याजमा भने कम्पाउन्डेड भन्दा के निकाल्ने हो फ्युचर भ्यालु निकाल्ने हो ओके यति भयो ठिकै छ अब के जाउँ भने अब यो सिंगल क्याश फ्लो हो कि रेगुलर क्याश फ्लो त्यति भन्दै होला सिंगल क्याश फ्लो किन हाउ कसरी भन्न सकियो सिंगल क्याश फ्लो सर रेगुलर हैन र अथवा रेगुलर कसरी हो दुईटैलाई क्वेशन गर्छु सिंगल हो भने हाउ रेगुलर हो भने हाउ रेगुलर भन्ना त फेरि दुईटा अप्सन आउँछ रिमेम्बर माथि लेखाएकै छु रेगुलर भन्ना साथ कि चाहिँ इक्वल हुन पर्यो कि चाहिँ अनइक्वल हुन पर्यो दिमाग लगाऊ है दिमाग लगाऊ यो क्वेशन बुझ्यो भने त हिसाब सक्यो फर्मुला सिंगल हो कि जस्तो लाग्छ के हो रे फेरि इनिशियल आरएस 500 भनिरहेछ नि ओके ल इनिशियल आरएस 500 भनेको छ दैट मिन्स अहिले हामीसँग 500 रुपैयाँ छ एउटा कुरा के याद राख रेगुलर हुनको लागि उले रेगुलर इक्वल हो भने उले क्वेशनले के भन्छ रुपीस 500 पर इयर भनेर भनिदिन्छ याद राख है त्यो चाहिँ क्लियरली भन्छ रेगुलर इक्वल हुनको लागि उले के भन्छ रुपीस 500 पर इयर भन्ना साथ अथवा इच इयर भन्ना साथ त्यो हाम्रो के हुन्छ रेगुलर प्लस इक्वल हुन्छ रेगुलर प्लस अनइक्वल हो भने छुट्टा छुट्टै क्याश फ्लो दिनै पर्छ क्वेशनले टेबल बनाएर दिनु पर्छ जस्तै प्रब्लम नम्बर 10 मा दिएको छ हेर एकचोटी चाहिँ पाना पल्टाएर हेर त प्रब्लम 10 मा दिएको छ नि टेबलै बनाएर 100 400 400 400 300 यसरी दियो भने बल्ल यो के थाहा हुन्छ यो रेगुलर पनि हो प्लस यो अनइक्वल हो भन्ने थाहा हुन्छ
रेगुलर प्लस इक्वल हो भने उसले 100% स्योर के भन्छ ₹500 पर इयर भनेर भन्नुपर्छ। यहाँ पर इयर भनेको छैन भने यो के हो सिंगल क्याश फ्लो हो। अब सिंगल क्याश फ्लो भने इनिशियल ₹500 भनेको अहिले हामीसँग भएको ₹500 हो। अहिले हामीसँग भएको 500 हामीले के लेख्छौँ पीभी भनेर लेख्छौँ। कति छ अहिले हामीसँग ₹500 सिंगल क्याश फ्लो याद राख्नुहोस् उसमा यो रेगुलर क्याश फ्लो होइन है। अर्को नम्बर अफ इयर्स दिएको छ n कति दिएको छ नम्बर अफ इयर्स 10 इयर्स। अर्को इन्ट्रेस्ट रेट के दिएको छ कति त डिफाइन गर्ने भए 12%। अब हामीले निकाल्न पर्ने के हो फ्युचर भ्यालु हो। एक्जाममा यसरी नलेख है, एक्जाममा यो के भन्छ यो सिम्बल मात्र लेख्ने काम चाहिँ नगर है, पुरै लेख है ल। फ्युचर भ्यालु इक्वल्स टु व्हाट वी हैव। ल भन फ्युचर भ्यालुको फर्मुला के प्रयोग गरेको रही भर्खरै सिंगल क्याश फ्लोमा फर्मुला मेथडमा गयो भने सजिलो हुन्छ। अघि नै भनिसकेको छु सिंगल क्याश फ्लोमा फर्मुला मेथडमा गयो सजिलो हुन्छ। रेगुलर प्लस इक्वलमा चाहिँ टेबल मेथडमा गयो सजिलो हुन्छ। ल अब यसको फर्मुला के लेखेको पीभी ब्रैकेट ओपन 1 प्लस के को पावर n। ल राखिदियो सबै आइहाल्यो आन्सर। पीभी कति छ 500 ब्रैकेट ओपन 1 प्लस के भनेको कति छ 12 डेसिमलमा राख्ने पावर कति त डिफाइन गर्ने भए चाहिँ 10 इयर्स। ल आज हामीसँग ₹500 छ भने 10 वर्षपछि 12% ब्याज सहित कति हुँदो रहेछ 1552.92 1552.92 तिरबल भन्दा बढी हुँदो रहेछ। आज ₹500 छ मार्केटको इन्ट्रेस्ट 12% ब्याज पाइन्छ। 10 वर्षमा त्यतिकै राख्ने हो भने कति पाउँछ ₹1552 पाइन्छ तिरबल है। ल बीमा अब जाउँ। अब बी को हेर्ने भए द प्रेजेन्ट भ्यालु अफ ₹500 ड्यू इन अ 10 इयर्स एट 6% डिस्काउन्ट रेट भन्ने छ। के निकाल्ने क्लियरली भयो यसको त हो प्रेजेन्ट भ्यालु निकाल्ने। हेर अझ ₹500 हेर कसरी लेखाएको छ। अघि चाहिँ इनिशियल ₹500 लेखाएको थियो, अहिले 500 ड्यू इन अ 10 इयर्स भनेको छ। यो ₹500 कहिले पाइने भनेको छ 10 वर्षपछि पाइने भनेर भनेको छ। ल्याङ्ग्वेज हेर है, इनिशियल 500 भनेको चाहिँ प्रेजेन्ट भ्यालु भयो, 500 ड्यू इन अ 10 इयर्स भनेको 10 वर्षपछि पाइने ₹500 हो। 10 वर्षपछि पाइने 500 हामीले के लेख्छौँ फ्युचर भ्यालु भनेर लेख्छौँ। ₹500 अहिले होइन 10 वर्षपछि पाउने। यान कति 10 इयर्स। ल के कति पर्सेन्ट भन्दियो ब्याज 6%। के निकाल्ने त डिफाइन गर्ने भए प्रेजेन्ट भ्यालु एकै फर्मुला राखिदियो जुन राखे पनि हुन्छ। EV फर्मुला के छ रे FV डिवाइड बाई छ यसमा 1 प्लस के को पावर n। ल FV कति छ 500 डिवाइड बाई 1 प्लस के भनेको कति छ 0 point कति पर्सेन्ट रे 6% 06। ल पावर n कति 10 इयर्स। निकाल आन्सर 10 वर्षपछि कति 279.20 10 वर्षपछि आउने ₹500 को 6% ब्याज हो भने त्यसको आजको भ्यालु कति हुँदो रहेछ ₹279.20 चाहिँ हुँदो रहेछ। ल यसरी है यो हुना 2 को हेर कचैलो छ। 2 को त क्वेशन बुझ्नु पर्ने कन्डिसनै भएन, आफै सक्छौ। सकिन्छ कि नभन्दा 2 को सकिन्छ किन 2 को त ल्याङ्ग्वेजै भएन। 3 को पनि आफै सक्छौ।
कसरी सकाउँला भनेर भन्नु होला फेरि। यही फर्मुला प्रयोग गर है तिमीमा पनि याद राख है। चारवटा कुरामा अब हामीले युटिलाइज गर्ने भनेको त्यही के भन्छ अरे सिम्प्लिफिकेसनै हो। सिम्प्लिफिकेसनमा एउटा कुरा अननोन छ भने जसरी पनि के आउँछ आन्सर आउँछ। 3 मा हेर एउटामा प्रेजेन्ट भ्यालु दिएको छ, यान इयर्सलाई वाट लगाइदिएको छ, इन्ट्रेस्ट रेट दिएको छ, फ्युचर भ्यालु दिएको छ। यही फर्मुला प्रयोग गरेर आउँछ नि है। किन चाहिँ हामीलाई चारवटा कुरा छ, एउटा प्रेजेन्ट भ्यालु, एउटा नम्बर अफ इयर्स, एउटा इन्ट्रेस्ट रेट र फ्युचर भ्यालु। चारवटा कुरामा एउटा जुनसुकै अननोन भए पनि आन्सर आउँछ। सेकेन्डमा प्रेजेन्ट भ्यालु दिएको छ, इयर्स दिएको छ, इन्ट्रेस्ट रेट छैन, फ्युचर भ्यालु दिएको छ। यही फर्मुला एप्लाई गरेर 100% स्योर आउँछ। यो क्याल्कुलेसन बिगार्न पाइएन है बाबा चाहिँ। तिमीले कसैलाई आएन सर भनेर भन्यो भने चाहिँ 100% स्योर तिमीले के गरेको क्याल्कुलेसन बिगारेको त्यो कुरामा ढुक्क है। जम्प पाने 4 मा गर्नु है फेरि त्यो चाहिँ नछोड्नु। प्रब्लम नम्बर 4 अब थोरै ल्याङ्ग्वेजमा आयो कि जस्तो लाग्यो। ल्याङ्ग्वेज त बल्ल 7 देखि रहेछ, 6 सम्म त हिसाब सही रहेछ, त्यहाँभन्दा ल्याङ्ग्वेजमा रहेछ। ल है 4 मा क्वेसन बुझौँ है। मनकामना ओइल लिमिटेड 2012 सेल्स वेयर ₹12 मिलियन। एउटा मनकामना ओइल लिमिटेड भन्ने छ, उसको 2012 को सेल्स कति रहेछ 12 मिलियन रहेछ। सेल्स वेयर ₹6 मिलियन 5 इयर्स ब्याक इन 2007। 5 वर्ष अगाडि 2007 मा उसको सेल्स कति रहेछ त भन्दाखेरि चाहिँ 6 मिलियन रहेछ। याद राख है। ए मा to the nearest percentage point at what rate have sales been growing भन्नु भनेको छ। ल सेल्स त बढेकै छ नि, यो बढ्यो कि बढ्न? सेल्स बढ्यो सर, बढ्यो। 6 मिलियनबाट कति पुग्यो त भन्दाखेरि चाहिँ 12 मिलियन पुग्यो भनेको छ। अब उसले के सोध्यो भने चाहिँ कति पर्सेन्टले बढ्यो नि त्यसो भए वार्षिक रूपमा भन्नु भनेको कसरी निकाल्ने? यो त म्याथको 3-4 जस्तै भइहाल्छ सर। प्रेजेन्ट भ्यालु दिएको छ, फ्युचर भ्यालु दिएको छ, वर्ष भइहाल्यो, यान इयर दिएकै छ। अब के मात्रै निकाल्न त हो नि सर, त्यही फर्मुला हाल्दै। हैन यो एकदम इन्ट्रेस्टिङ हिसाब छ है। ल भन प्रेजेन्ट भ्यालु कुनलाई मान्ने नारायण? प्रेजेन्ट भ्यालु 2007 लाई सर। गुड 2007 को लागि प्रेजेन्ट भ्यालु मानौ। सिंगल क्याश फ्लो कि रेगुलर क्याश फ्लो? सिंगल क्याश फ्लो। सिंगल क्याश फ्लो नि 100% स्योर, किन चाहिँ त्यहाँ पर इयर इच इयर केही भनेको छैन हो। फ्युचर भ्यालु कति? 12 मिलियन। ठीक छ नि। यान कति? 5 इयर्स। के निकाल्नु हुन्छ कि मैले यो सिम्पल भयो नि गर्न लागेको छ है, किन चाहिँ बी मा एकदमै तिमीलाई अचम्म झुक्काउने सोध्या छ। यो ए को आन्सर निकालेपछि ल अब यो निकाल्दै छ भने मैले तिमीलाई 3 को कस्तो भने यसमा तिमीले प्रेजेन्ट भ्यालुको फर्मुला लगाए हुन्छ, फ्युचर भ्यालुको लगाए हुन्छ, नो प्रब्लम। तर सजिलोले फ्युचर भ्यालु लगाऊ किन चाहिँ त्यसमा डिभाइड भन्ने नै हुँदैन, त्यही भएर जुनसुकै लगाऊ है नो प्रब्लम, केही फरकै पर्दैन। 1 प्लस के को पावर एन। ल एफबी कति छ 12, पीबी कति छ 6 ब्रैकेट 1 प्लस के छैन, पावर कति त डिफाइन गर्ने भए 5। अब 6 यता गएपछि के भयो 12/6 गर्दा 2 भयो है। मैले डाइरेक्ट गर्दैछु 1 प्लस के को पावर कति 5। अब के गर्नु ल भन? टू को पावर कति हुन्छ 5। 1/5 उता जाँदाखेरि त्यहाँ 5 राख्न पाइन्छ। बुझ्या छ यो कसरी आयो भन्ने कुरा? नबुझे सोध है। टू को पावर 1/5 कसरी भयो भने ठिक याद छ? थाहा छ सर। त्यो यता पावर 5 छ भने इक्वल टु उता जाँदा के भयो? स्योर 1/5 भयो। ल अब त गर नो प्रब्लम, अब सक्छु है। के इक्वल्स टु ल 2 को पावर 1/5 गर्दा कति आउँछ? 1 पोइन्ट कति आउँछ होला? 1.5 भनौँ न चारवटा 1.15 0 आउन 1.14 होला सर। डाइरेक्ट 15 नभए 14 कति आउँछ? 1486 1.86 86 आउँछ नि कहाँ यसले फिक्स गरेर पाइन्छ 1 ए ल गर के इक्वल्स टु 0.1486 हो। यसलाई के लेख्न पाइयो
पर्सेन्टेजमा लाने भए 14.86%ले बढ्दो रहेछ प्रत्येक वर्ष। 5 वर्ष अगाडि 6 मिलियन भएको सेल्स 5 वर्ष पछाडि 12 मिलियन हुँदाखेरि उसको वार्षिक ब्याज दर वार्षिक ग्रोथ रेट कति रहेछ त डिफाइन गर्ने भए चाहिँ 14.86% रहेछ। ठिक छ नि क्याल्कुलेसन हो? ठिक चाहिँ छैन? एकदम ठिक छ सर। हेलो ठिक छ? ठिक छ सर। ठिक छ भन्छौ। अब हेर है बीमा अहिले टिक बेटिक चाहिँ गर्न भनिदिन्छ। म त्यही मलाई हिसाब राम्रोसँग हेरौँ भनेको। अब हेर है बीमा कस्तो सामान्य हिसाब गरेछ। Suppose someone calculated the sales growth of Mankamna Oil Limited in Part A as follow. Part A को जुन मनकामना ओइल लिमिटेड को सेल्स ग्रोथ छ कोही मान्छेले यसरी क्याल्कुलेसन गर्यो भनेर भनेको छ है। सेल्स डबल इन 5 इयर्स। ठीक कि बेठिक? ठीक। ठीक। सेल्स डबल इन 5 इयर्स। ठीक कि बेठिक? ठीक सर। ठीक। सेल्स 6 मिलियन बाट 12 मिलियन पुगेको डबल भएको हो कि नि त? हो। This represents growth of 100% in 5 years. त्यो पनि ठिकै हो। एकदम। डबल हुनु भनेको त 5 वर्षमा 100% ले बढेको। ठीक कि बेठिक? ठीक हो सर। एक। So dividing 100% by 5. तो 5 वर्षमा 100% ग्रोथ हो भने 1 वर्षमा कति त भन्दा उही मान्छेले हिसाब के गर्यो त भन्दाखेरि चाहिँ 100% ले 5 ले भागियो। We find the growth rate to be 20% per year. ठीक कि बेठिक? एकदम ठिक हो। ले भन्नु अझै कुरा सही नै हो। Explain what is wrong with this calculation ल के मिस्टेक हो त्यसो भए? यहाँले निकाल्यो 14.86 आयो। उसले निकालेको सबै ठीक भन्दै जाँदा त कति आयो? वर्षको 20% ग्रोथ हुनुपर्ने भयो। के मिस्टेक भयो ल भन? कुन मिस्टेक हो? 20% मिस्टेक हो कि 14.86 मिस्टेक हो? 20% मिस्टेक हो। 20% मिस्टेक हो। के मिस्टेक हो? 100% ढुक्क भयो 14.86 रेगुलर इक्वल क्याश फ्लोबाट क्याल्कुलेट गर्यो होला। उसले के गर्यो त डिफाइन गर्ने भए सिम्पल इन्ट्रेस्टको फर्मुला एप्लाई गर्यो। सिम्पल इन्ट्रेस्टबाट कुनै पनि टाइम भ्यालु अफ मनीको क्याल्कुलेसन हुँदैन। सबैको के हुन्छ कम्पाउन्डिङ इफेक्ट चाहिँ सो गर्नै पर्छ है। कम्पाउन्डिङ इफेक्ट अनुसार त्यसले इग्नोर गरेको कारणले गर्दा त्यो क्याल्कुलेसन मिस्टेक भयो भनेर चाहिँ लेख्नुपर्छ है। जस्तै अब एक लाइन लेखौँ। Calculation of 20% growth rate per year is wrong because that person has fully ignored the effect of compounding, ignore the compounding effect. Compounding effect in cash flow during the क्याल्कुलेसन है। क्याल्कुलेसन गर्दाखेरि जुन क्याश फ्लोमा कम्पाउन्डिङ इफेक्ट चढ्छ त्यसलाई त्यसले फुल्ली के गरेको छ इग्नोर गरेको छ भनेर चाहिँ लेख्छौँ। त्यो यो मिस्टेक हो भनेर लेख्नुपर्छ। अथवा क्लियर कट भन्ने भए टाइम मनीलाई उसले फुल्ली के इग्नोर गर्यो है। टाइम पिरियड अनुसार भ्यालु अफ मनी फरक फरक हुन्छ भन्ने जुन हामी पढिरहेका छौँ त्यो टाइम भ्यालु अफ मनीको इफेक्टलाई उसले फुल्ली के गरेछ भन्दाखेरि चाहिँ इग्नोर गर्ने काम चाहिँ गरेको छ। ओके के छ 5 मा टाइम गयो त्यो पनि 5 र 6 सिद्धाउँ कि भन्ने मेरो उद्देश्य हो। 7 देखि चाहिँ अलिक दिमाग गरेर हिसाब लगाउने खालको छ। अलि ल्याङ्ग्वेज वाला छ। टाइम छ नि हामीसँग हो सबैसँग? अर्को क्लास छैन? yes or no?
सर हामीले हेरेर आउँछौँ अनि भोलि चाहिँ गरौँला नि। एमै यो ब्याङ्करलाई त बिदा खायो कि अहिले त छैन र होइन नि जाने हो। आज के बार हो र जाने एमा 2 दिन मात्र खोल्ने भनेको जाने भन्छ के रे यसले पेन्डिङ कामको लागि जाने हो। यो ब्याङ्क भन्ने त काम पेन्डिङ कामको भन्छ अब हामीले ब्याङ्किङ फिल्डलाई अलि नजरअन्दाज गर्न मिलेन हाम्रो फिल्ड सबैको त्यही नै पर्यो हैन यो ब्याङ्किङ फिल्ड साह्रै भएन त ह्युमन रिसोर्समा चाहिँ यसको चाहिँ मोटिभेसन भन्ने फ्याक्टर त हुँदै भएन ल भन ल कतिसम्म गर्छौ म तिमीलाई एउटा क्लियर कट के भन्ने 5 and 6 याद राख म पढ्छु मात्र 5 and 6 5 को हेर चाहिँ फाइन्ड द फ्युचर भ्यालु अफ द फलोइङ एन्युइटिज भन्दै छ याद राख एन्युइटिज भन्ने शब्द आउना साथ त्यो रेगुलर प्लस इक्वल क्याश फ्लो है एन्युइटिज भन्ने शब्द आउना साथ त्यो के रेगुलर प्लस इक्वल क्याश फ्लो हो है तल हेरे त्यही भएर म त्यो रेगुलर क्याश फ्लो इक्वल हुन साथ के लेख्छ ₹400 पर इयर लेखिदिन्छ ल भन यो 400 रुपैयाँले के मान्ने अब ₹400 पर इयर लेख्न साथ जीवनमा के भनेर लेख्ने 400 लाई पीएमटी भनेर लेखे है फ्युचर भ्यालु निकाल्दै छौ भने हामीले के निकाल्ने अब एफभीए भन्ने फर्मुला यही चाहिँ ल यही फर्मुला है मलाई एफभीए भनेर लेख पीएमटी भनेको 400 भयो फर 10 इयर्स 10% यन कति भयो 10 इयर्स के कति भयो 10% एफभीआईएफए प्रयोग गरेर सकिहाल्यो बी मा पनि के भनेको छ 400 फर 5 इयर्स एट 0% भन्नु भन्थ्यो ल उजर 0% मा के गर्ने 0% राख्दिनु सर हैन 0% क्याल्कुलेटै नगर 0% मा 400 लाई इन्टु 5 गरे पुग्छ ए त्यो त भयो एउटै त्यो भनेको भुड्कोमा खसाल्ने जस्तो हो क्या ब्याजै नआउने हो भुड्कोमा प्रत्येक वर्ष 400 रुपैयाँ खसाल्छौ भने 5 वर्षपछि कति हुन्छ भनेर सोधे जस्तो हो का अब भुड्कोमा त ब्याज हुन्न भन्छ कति 2000 हुन्छ सकिहाल्यो नि अनि मैले तिमीलाई यहाँ भन्न खोजेको सी को है 6 मा पनि सी मा त्यस्तै छ है मलाई अघि छुटाएको छु यहाँ ट्याक्कै नाउ रिवर्क पार्ट ए एन्ड बी भनेको छ पार्ट ए र बी लाई फेरि गर भनेको छ है assuming that payment are made at the beginning of each year that is they are annuity due भन्दै पेमेन्ट जुन 400 रुपैयाँ थियो नि त्यो क्वेशनले केही पनि भन्दैन भने रिमेम्बर त्यो पेमेन्ट जहिले पनि इक्वल क्याश फ्लोको पेमेन्ट जहिले पनि के हुन्छ अर्डिनरी क्याश फ्लो हुन्छ अर्डिनरी क्याश फ्लो भनेको त्यो हामीले तिर्ने अथवा पाउने जहिले पनि सालको एन्डमा फिस्कल इयरको एन्डमा तिर्छौँ भने त्यसलाई हामीले के डिफाइन गर्छौँ अर्डिनरी क्याश फ्लो भनेर भन्छौँ ए र बी मा केही पनि भनेन अर्डिनरी क्याश फ्लोको रूपमा यही फर्मुला लगाएर गर्ने हो तर सी मा के भन्दियो अब त्यो अर्डिनरी होइन है सालको लास्टमा हैन सालको सुरुमा आउँछ भनेर भन्दियो बिगिनिङ अफ इच इयर अनि सालको सुरुमा आउने क्याश फ्लो हामीले के भन्छौँ एन्युइटी ड्यू क्याश फ्लो भनेर भन्छौँ अथवा इमिडिएट क्याश फ्लो भनेर भन्छौँ फेरि फ्युचर भ्यालु निकाल भनेर भन्छ कसरी गर्ने होला यसको ल भन कसैलाई याद छ कसैलाई याद छ तिमीले ब्याचमा पढिसक्या हो एन्युइटी ड्यू हुन्छ भने के गर्ने बोलेन त खास फरक चाहिँ के हुन्छ ल भन त चाहिँ सालको एन्डमा आउनु र सालको सुरुमा आउनुमा के फरक हुन्छ अथवा तिमीलाई तलब नै मासिक तलब महिना मानौ साउन महिना हो भने साउन महिनाको 29 गते दिँदा र साउन महिनाको तलब साउनको 1 गते दिँदा फरक चाहिँ के हुन्छ भन त ल एउटा त त्यसको इन्ट्रेस्टमा फरक पार्छ होला सर त्यो डेलीको इन्ट्रेस्टमै फरक आउँछ नि इन्ट्रेस्ट भनेको हैन एक महिना हामीले बढी त्यसलाई के गर्न पाउँछौँ रिइन्भेस्टमेन्ट गर्न पाउँछौँ हामी तलब खाने मान्छेहरुले हाम्रो इन्ट्रेस्ट मात्र हेर्छौँ भने हाम्रो लागि साउनको 30 गते तलब आएको ठीक कि साउनको 1 गते आएको ठीक हामी तलब खाने मान्छेको लागि ल भन त 1 गते आएको ठीक नि सर छिटो आयो भने छिटो आएको ठीक किन 1 गते आएको ठीक भन्छौँ त भन्दाखेरि चाहिँ 1 महिना हामीले त्यसलाई के गर्न पाउँछौँ रिइन्भेस्ट गर्न पाउँछौँ करेक्ट एकदम तर हामी कोही कोठाको के अरे भाडामा बसेका छौँ भने यो भाडावाला मान्छे खुब बढी लगाउँछ यो कुरा चाहिँ याद राख यस्ता कुरा एकदम क्लियर भाडामा चलाउने मान्छे खुब याद राख्छ तिनीहरूले के भन्छ हामीले महिना मर्न दिएका छैनौँ भनेर भन्छ त्यो भनेको चाहिँ महिना के अरे महिनाको सुरुमै उठाइदिन्छ
त्यसमा फेरि हामीले पेमेन्ट गर्नलाई गाह्रो हो। यसमा यदि बिगिनिङ अफ द इयरमा कुनै क्यास फ्लो छ भने त्यस्तोलाई हामीले के भन्छौँ एन्युटी ड्यू क्यास फ्लो भनेर भन्छौँ। त्यसमा अरू केही पनि नगर, एक्जिस्टिङ जुन फर्मुला छ त्यसमा मात्र के गरिदियो 1 + k भनेर गरिदियो। फ्युचर भ्यालु निकाल्दैछौ भने पनि एक्जिस्टिङ फर्मुलामा 1 + k, प्रेजेन्ट भ्यालु निकाल्दैछौ भने पनि एक्जिस्टिङ फर्मुला के हुन्छ 1 + k गरिदिने। किन 1 + k गर्ने भने चाहिँ 1 वर्ष त्यो थप के हुन्छ ब्याज पाइने भयो नि त हो हो कि भन त, त्यो ब्याजलाई 1 वर्ष बढी प्रयोग गर्न पाइयो नि त हो। त्यो 1 वर्ष के गर्छ 1 + k गर्ने। तर सी मा आएर के गर ए र बी को आन्सरमा 1 + k गरेर आन्सर आउँछ है। त्यस्तै गरेर 6 को नि त्यही हो, 6 को प्रेजेन्ट भ्यालु निकाल्न भनेको छ 400 नै भनेको छ। सी मा आएर फेरि के भनेको छ यो एन्युटी ड्यू हो है भनेर भन्दै छ। त्यहाँ पनि के गर एक्जिस्टिङ फर्मुलामा के गर 1 + k लगाइदेऊ आन्सर मिल्छ। ओके ल कहाँसम्म गर्छ ल भन। अब चाहिँ अब 7 बाट ल्याङ्ग्वेज छ, जतिसम्म जानिन्छ त्यतिसम्म गर्छ सर। त्यसो नभन न केटा, अब त अलिक कसिया त होइन सकिन्छ कि सर, भोलि नै सक्ने हो यसलाई। 10 अलि धेरै भन्नु सर, 1500 भनौँ नि सर। ल मैले मिनिमम 10 भने। एक्जाम आउनु 1 महिना छ सर। अनि ल ल म्याक्सिमम त 20 ल नो प्रब्लम। म्याक्सिमम 20 मिनिमम 10 भोलि सिद्ध हुने हो। सर भोलि सक्नुपर्छ सर यसलाई। ओके ओके ल हुन्छ हुन्छ सर। ओके थ्याङ्क यू।